About the video? Lord, you like? I'm going to go to the house. I'm going to go to the house. I'm going to
कहाँ यस्तो तपाईँ त बिना लाएर बसेको एकदमै सागमा पोको पोको उनीहरू लाग्छ यस्तो जमिनमा आएर यस्तो गरेर पाटिदेर लगाएर लाउनु सक्छु जाँदा हुन्छ एकदमै पोका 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 अति त पलासीमा धुपबत्ती फुल एकदमै पलासीमा पोका पोका बनाए चाहिँ पलासीमा अलिक भियो भयो यिनीहरू चाहिँ कलिलो यो कलिलो यस्तो घाँस खान्छ बस्तुले यो छिपिएपछि अलिक छिपिएपछि कमालो हुन्छ अनि बढी छिपिएपछि यही कालो हुन्छ बल्ल छिपिन्छ त्यही भएर त घाँस ऊ त्यस्तो हुन्छ अलिक छिपिएपछि घाटो गयो धेरै छिपिएपछि एक हातमा रातिर पाइन्छ भन्छ नि त्यो त झन् त्यो त झन् केही पाइँदैन बन सारेर आएर खाने पनि मिठो छ क्यासिटल
गरी काम गर्नु भयो।